नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले मुलुकमा प्रजातन्त्रलाई बलियो बनाउन काङ्ग्रेसलाई बलियो बनाउँदै लैजानुपर्ने बताउनु भएको छ। आज काङ्ग्रेस भक्तपुरको जिल्ला सम्मेलनको उद्घाटन गर्दै सभापति देउवाले काङ्ग्रेस बलियो र सक्षमका साथै जनस्तरबाट अघि बढ्न सके प्रजातन्त्र सुदृढ भएर जाने बताउनु भएको हो। हाम्रो पार्टी ऐतिहासिक पार्टी छ, 7 सालदेखि लड्दै लड्दै आएको पार्टी हो। त्यो पार्टीलाई अब चाहिँ नि ग्रासरुटसम्म, गाउँसम्म, वडासम्म, टोलसम्म यसलाई पुर्याएर यो पार्टी मात्रै होइन, यो प्रजातन्त्रलाई अझ बलियो बनाउनेमा यो पार्टी जति बलियो हुन्छ, पार्टी जति चाहिँ सक्षम हुन्छ, पार्टी जति जनस्तरबाट अगाडि बढ्छ, त्यति नै यो पार्टी देशमा प्रजातन्त्र सुदृढ भएर जान्छ। त्यसपछि मात्रै नेपालमा फेरि प्रजातन्त्रमा सङ्कट आउँदैन, प्रजातन्त्र स्थायी भएर जान्छ। त्यसका निम्ति भक्तपुर जिल्लाबाट सुरु भएको यो आन्दोलन प्रयास देशभरि नै हामी सबै लागेर जिल्ला सम्मेलन मार्फत देशभरि नै यो सङ्गठनलाई बलियो बनाउँदै, पार्टीलाई बलियो बनाउँदै, प्रजातन्त्रलाई बलियो बनाउनु छ। धेरै कुरा र पूर्वत साथीले भनिसक्नुभएको छ, मैले धेरै कुरा भन्नु छैन। अहिले गठबन्धनको सरकार छ, गठबन्धनको सरकार भएको एउटा कारण पनि हो। त्यसले गर्दाखेरि आज हाम्रो पार्टी सबैभन्दा ठुलो पार्टी बनेको छ। यहाँ केही कुरा उठेका छन् साथीले उठाउनु भएको छ, कुरा महत्त्वपूर्ण हुन्, तर पार्टीमा सबैलाई चित्त बुझाएर जानुपर्ने अवस्था छ। त्यस कारण समावेशी समानुपातिक चाहिने राष्ट्रिय सभामा, तर चाहिने अरू प्रत्यक्ष यो चाहिने उम्मेदवारहरू प्रतिसभामा उठाउनुपर्छ भन्ने विचार त उच्च हो, तर त्यसको लागि संविधानको संशोधन आवश्यक छ। संविधानको संशोधनलाई 2/3 बहुमत चाहिन्छ, त्यसका लागि सबै पार्टीको बिचमा सहमति हुनु जरुरी छ। यदि यो सहमति हुन सक्यो भनेदेखिलाई यी विचारहरू नहुने कुरा होइन, तर त्यसको लागि समय लाग्दछ, हामी त्यसमा लाग्नुहोला। तर यसको लागि जो अहिले आएको छ त्यसमा चाहिने कुराहरू, यसमा पनि अझ हामीले राम्रोसँग यो आएकै संशोधन हुन सकेन, यस्तै अवस्थामा पनि हामीले बढी से बढी योग्य साथीहरू, बढी से बढी जुझारु साथीहरू, बढी से बढी मेहनती साथीहरू, बढी से बढी समर्पित साथीहरूलाई हामीले अगाडि बढाउनुपर्छ। त्यसमा हामी सबै लाग्नुपर्छ, लाग्ने कुरा विश्वास दिलाउन चाहन्छु। र हामी सबै एक भएर जाउँछौँ। भक्तपुरबाट यत्रो सङ्ख्यामा पनि बिहानदेखि आएर तपाईँहरू अहिलेसम्म पनि सुनिरहनु भएको छ भाषणहरू, यसलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई कुनै पनि किसिमको चाहिँ नि एउटा चाहिँ नि यो यो लामो भाषणबाट वाक्क हुनुभएको छैन, त्यो पनि धन्यवाद दिन्छु तपाईँहरूलाई। यस कारण चाहिँ नि मलाई विश्वास छ अबका दिनमा भक्तपुरबाटै यो चाहिँ नि प्रजातन्त्रको सुदृढीकरणको प्रयास यहीबाटै सुरु भएको छ। अहिले गठबन्धनको सरकार देशमा रहेको भन्दै गठबन्धनकै कारण काङ्ग्रेस ठूलो पार्टी बन्न सफल भएको उहाँले बताउनु भयो। कार्यक्रममा काङ्ग्रेस नेता शेखर कोइरालाले पार्टीभित्रको गुट उपगुट बढ्दै गए, काङ्ग्रेस समाप्त हुने भन्दै गुट उपगुट अन्त्य गर्नुपर्ने बताउनु भयो। त्यस्तै कोइरालाले निर्वाचन आयोगको जिल्ला कार्यालय खारिज गरी प्रशासन कार्यालयमा इकाइ खडा गर्ने कामले आएको कामले लोकतन्त्र मजबुत हुन नसक्ने बताउनु भयो। आलु र प्याज जस्तो कुराहरूमा नेपालमा फल्ने फलफुलहरूमा भ्याट लगाउँदा आम जनताले कसरी लिन्छन् भन्ने कुरा अत्यन्त महत्त्वपूर्ण छ। हामीहरूले यसलाई कसरी लिने अत्यन्त गम्भीर छ। यो अहिले बजारमा जानुभयो भने बजारको भाउ, यहाँ दिदीबहिनीहरू थुप्रै हुनुहुन्छ, बजार जानुहुन्छ, म पनि जाने गरेको छु, भाउ बढाइसक्यो, भाउ बढिसकेको छ। अब किन्न सक्ने अवस्था भेटिँदैन। दोस्रो कुरा, तपाईँको अहिले निर्वाचन आयोगलाई हामीहरूले स्वतन्त्र र निष्पक्ष निर्वाचन आयोग बनाउनु पर्छ भनेर हामी भनिरहेका छौँ र हुन पनि पर्छ। र निर्वाचन आयोगलाई सिडिओको मातहतमा लगेर एउटा कार्यालय, एउटा कोठामा लगेर राख्ने
त्यसले लोकतन्त्र मजबुत हुन सक्दैन। लोकतन्त्र मजबुत हुने हुनको लागि निर्वाचन आयोग स्वतन्त्र र निष्पक्ष हुन जरुरी छ भन्ने कुरा पनि तपाईहरुको माझमा राख्न चाहन्छु। तीनटै जिल्ला अदालत, उच्च अदालत, सर्वोच्च अदालतले गरेको निर्णयलाई राष्ट्रपतिजीले त्यो मसी सुक्नै नपाउँदै राष्ट्रपतिजीले माफी दिनुभयो। हामी जस्ताले त्यसलाई कसरी हेर्ने? यी कुराहरू अत्यन्त गम्भीर हुन्छन् भोलिका दिनमा। सरकार टिकाउनको लागि यी कुराहरू गर्दाखेरि लोकतन्त्र कमजोर हुन्छ भन्ने कुरा पनि हामीले बुझ्न जरुरी छ। आदरणीय साथीहरू, अन्तमा हामीले राजनीतिक स्वतन्त्रता त पायौँ, संविधान पायौँ नि त, तपाईँहरू हामीहरू सबै खुसी छौँ। तर आर्थिक, सामाजिक, सांस्कृतिक विविधताहरू अहिले पनि अप्ठ्यारामा परेका छन्। जबसम्म हामीहरूले यी सांस्कृतिक, सामाजिक र आर्थिक कुराहरूलाई समानतामा ल्याउन सक्दैनौँ, हाम्रो संविधान अप्ठ्यारोमा पर्न सक्छ। नेपाली कङ्ग्रेसमा गुट उपगुट भन्ने कुरा केही छैन भनेर म भन्दिनँ, तर अब गुट उपगुट गरेर हामी अगाडि बढ्न थाल्यौँ भने हामी समाप्त हुन्छौँ भने आर्थिक, सामाजिक, सांस्कृतिक विविधताहरू अहिले पनि अप्ठ्यारोमा परेको भन्दै कोइरालाले यसलाई समतामा ल्याउन नसके संविधान अप्ठ्यारोमा पर्न सक्ने धारणा राख्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले राष्ट्रहित विपरीतका कामहरू हुन नदिन संसदमा सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्ने बताउनु भएको छ। आज काठमाडौँमा राष्ट्रिय स्वतन्त्र पार्टी अर्घाखाँची काठमाडौँ सम्पर्क भेलालाई सम्बोधन गर्दै लामिछानेले संसदमा आफ्नो पार्टीको एक्कैजना सांसद भए पनि राष्ट्रहित विपरीतका काम हुन नदिन सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्न पर्याप्त भएको बताउनु भयो। 2084 निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई जित हासिल गर्ने सहज बाटो जनताले देखाएको भए पनि त्यो बाटोसम्म पुग्नका लागि घेराबन्दी गर्ने काम भइरहेको उहाँले बताउनुभयो। कसैले बताइदिए हुन्थ्यो अब यो असन्तुष्टि व्यक्त गरेर टेलिभिजनमा मलाई त सजिलो थियो, यो पनि भएन, त्यो पनि भएन, यो पनि ठिक छैन, त्यो पनि ठिक छैन भनिरहन सजिलो थियो। भएका काण्डहरूमा टिका टिप्पणी गरेर टेलिभिजन कार्यक्रमलाई निरन्तरता दिनु कुनै ठुलो कुरो थिएन, सजिलै थियो। तर अब आफै गर्छु भनेर आउँदा कयौँ प्रश्नहरूको सामना गर्नु परेको छ, कयौँ घेराबन्दीमा पर्नु परेको छ, तर पनि हामी आँट गरेर आएका हौँ। जे देखिएको छ अहिले, जति घेराबन्दी तपाईँले देख्नुभयो, यो बाटो तपाईँलाई लाग्ला अब त सरासर रासोपा सररै जान्छ, एकदम सजिलोसँग जान्छ, 84 त एकदम सजिलो हुन्छ भन्ने यहाँ लागेको होला। हो, नेपाली जनताले देखाएको बाटो त सजिलो छ, तर यो बाटोमा अब सम्पूर्ण दलहरू राखेर जुन बाधा अड्छन्, जुन घेराबन्दी गर्नेवाला छन्, त्यो सातो जाने खालको छ। तर हामी डराउँदैनौँ, ढुक्क हुँदैन। नेपाली जनताले हामी जाने बाटो सहज देखाइदिएका छन्। सहजै 84 राष्ट्रिय स्वतन्त्र पार्टीको अवस्था के हुन्छ भन्ने कुरा घर घरमा आम जनताले अनुमान गरिसकेका छन्। तर त्यो अनुमानलाई बाधा पुर्याउनको निमित्त अहिलेदेखि नै जुन प्रयासहरू चलेको छ, त्यो प्रयासबाट चनाखो हुँदै जानुपर्ने हुन्छ। त्यस कारणले हामीमाथि हुने प्रहारहरूको हामीले सामना गर्नै पर्ने हुन्छ। हामीले दिएका विचारहरूलाई मण्डन गर्ने, अनेक ढङ्गले त्यसको व्याख्या गर्ने, त्यो काम निरन्तर चलिरहन्छ। हामीले नागरिकता विधेयकमा हामीले के भन्यौँ? हामीले त्यतिखेर नै जब तत्कालीन राष्ट्रपतिले नागरिकता विधेयक रोक्दाखेरि हामीले के भनेका थियौँ भने त्यो संविधान विपरीतको काम भयो, तर दलहरूको अकर्मण्यता पनि भयो। सही बाटोबाट, सही ढङ्गबाट, ढोकाबाट नल्याइसकेपछि, प्रक्रिया नपुर्याइसकेपछि हुने कुरा नै यस्तै हो भनेर हामीले त्यतिखेर पनि त्यो कुरा त्यतिखेरै त जब पार्टी निर्वाचनमै पुगेको थिएन, हामीले त्यो कदमलाई असंवैधानिक भनिसकेका थियौँ भने त्यसैको निरन्तरतामा हामी छौँ। व्याख्या जसले जे गरे पनि हामीले वैवाहिक अङ्गीकृतका हकमा पनि यसले केही बोलोस् भनेकै हो, जुन आम धेरै चासो राख्ने मानिसहरूले भनिरहेका छन् र सही ढङ्गले संसदबाट आओस् भनेर हामीले भनेका थियौँ। हामीले नेपाली आमाका छोराछोरीले, यहीँ जन्मिएका मानिसहरूले, उनीहरूका सन्तानले, योग्य नेपाली नागरिकहरूले नागरिकता नपाउन् भनेर कहाँ कहिले बोल्यौँ, कहाँ लेख्यौँ, हामीले स्पष्ट पारेका छौँ। जन्मसिद्ध नागरिकले नेपाली नागरिकता पाउनुपर्छ, उसले नागरिकता पाउने हक तपाईँको र हाम्रो बराबर हो भनेर हामीले भनेका छौँ। त्यो मात्र होइन, महिलामाथि जुन विभेद गरिएको छ, महिलामाथि जुन एउटा
प्रावधान राखिएको छ कि बाबुको ठेगान नभएको जस्ता अपमानजनक कुराहरू लेख्नुपर्ने जुन एउटा अवस्थामा नेपाली महिलालाई पारिएको छ, त्यो विभेदकारी त्यो अपमानजनक कुराको पनि त सम्बोधन गर्नुपर्ला नि भनेर पनि हामीले स्पष्ट रूपमा भनेका छौँ। तर यसलाई जुन ढङ्गले व्याख्या गरियो, जुन बाटोमा लगियो, यदि त्यो संसदमा आएको भए संसदले भन्नुपर्ने कुरा भन्थ्यो, राख्नुपर्ने कुरा राख्थ्यो, दुधको दुध पानीको पानी हुन्थ्यो, को पक्षमा छ को विपक्षमा छ भन्ने थाहा हुन्थ्यो। तर जानाजान काहीँ न काहीँ कसै न कसैले यसमा मुद्दा हाल्छ भन्ने बुझेर हो कि जानाजान यस्तो बाटोबाट ल्याइयो, त्यसले गर्दा अहिले सम्मानित अदालतमा परेको छ। कसले यो गलत बाटोमा लिएर गयो, पुत्ला कसको जल्नुपर्ने थियो, कसको जलिरहेको छ, गलत भएको छ। त्यस कारणले फेरि पनि म स्पष्ट पार्न चाहन्छु, हामीले राजनीतिक रूपमा लिएका अडानहरू, हामीले राजनीतिक रूपमा गरेका कुराहरू नेपालको हित विपरीत या नेपाली जनताको हित विपरीत कहिले पनि छैन। तर जुन ढङ्गले व्याख्याहरू चलिरहन्छन्, जुन ढङ्गले त्यसलाई चाहिँ नि मण्डन गर्ने कोसिसहरू हुन्छ, त्यो अब निरन्तर यो 5 वर्ष अब आउने चुनावसम्म यो प्रहार यी निरन्तर चलि नै रहनेछन्। त्यस कारणले यसबाट हामी सजग रहनुपर्ने हुन्छ र आम मतदातामा, आम राजसभा समर्थकहरूमा कुनै पनि भ्रम नरहोस् भन्ने कुरामा हामी सचेत हुँदै जानुपर्नेछ। र म फेरि पनि यही मञ्चबाट पनि भन्छु, नेपाली नागरिकलाई नागरिकता पाउने अधिकारबाट वञ्चित गर्नुपर्ने कुरामा हामी कहीँ कतै पनि छैनौँ। नेपाली नागरिकले, योग्य नेपाली नागरिकले नागरिकता प्राप्त गर्नुपर्ने हुन्छ। विशेष गरेर जन्मसिद्ध नागरिकका सन्तानले नागरिकता नपाएर जुन पीडा भोग्नु परेको छ, म टेलिभिजनमा काम गर्दा सबभन्दा बढी उनको आवाज देखाएको मान्छे हो, म कसरी त्यसको विरुद्धको मान्छे हुन सक्छु, कहाँ मैले त्यसरी बोलेको छु। तर जुन ढङ्गले त्यहाँ भनियो हो, वैवाहिक अङ्गीकृतका बारेमा विधेयकले केही पनि नबोलेको हुनाले त्यसलाई संसदमा ल्याएर छलफल गरेर त्यसमा पनि त्यसको दफावार छलफल अथवा त्यसको अन्तरीयभित्र पनि छलफल गरेर साझा अवधारणा बनाएर 7 दिनभित्र पास गर्ने कि 15 दिनभित्र पास गर्ने ल्याउनुहोस्, हामी तयार छौँ। हामीले भनेको यही नै हो। अब यही कुरालाई जुन ढङ्गले व्याख्या गरे पनि भयो, जुन तरिकाले यसलाई अपव्याख्या गरे पनि भयो, मैले यो उदाहरण मात्र दिन खोजेको हो। यस्ता धेरै विषयहरू निरन्तर आइरहनेछन्। अब व्यक्तिगत भ्रमणमा गएका कुरालाई पनि अनेक चाहिँ नि सेन्सेसन देखाएर गरिएको छ, त्यही हुन्छ होला भन्ने थाहा पाएर मैले परराष्ट्र मन्त्रालयलाई पहिले भनेर भनेको थिएँ मैले कि परराष्ट्र मन्त्रालयलाई म मेरो व्यक्तिगत भ्रमणमा 6 दिनका लागि जाँदैछु है भनेर जानकारी गराएर अफिसियल्ली इमेल पठाएर पर्दैन भन्नु पर्दैन तपाईँहरूले मान्नेछु भनेर भन्दै हुनुहुन्थ्यो, तपाईँले भन्नु पर्दैन भन्नुहुन्छ तर यहाँ के भन्छन् भन्छन्, त्यस कारणले आधिकारिक जानकारी गराएँ भनेर आधिकारिक जानकारी गराएर गएको छु। त्यस कारणले कुनै भ्रममा नपरे पनि हुन्छ। हो, सङ्घीय संसदमा आज 21 जना हामी साथीहरू छौँ, हामी प्रतिपक्षको रूपमा रचनात्मक र बलियो प्रतिपक्ष बन्नका लागि पर्याप्त छौँ, त्यसमा निर्धक्क हुनुहोला। कुनै पनि राष्ट्रघाती काम त्यो सदनमा हाम्रो उपस्थितिमा हामी हुन दिने छैनौँ, नेपाली जनताको अहितमा हामी हुन दिने छैनौँ। त्यो पहरेदारको काम गर्न चाहिँ हामी 21 जना पर्याप्त छौँ, बाहुबली नै होला हामी 21 जना, कुनै चिन्ता छैन त्यसमा, गलत काम हुन नदिन। तर राम्रा कामलाई अगाडि बढाउनको निमित्त, राम्रा नीतिहरू निर्माण गर्दै मुलुकलाई अगाडि बढाउनको निमित्त, चाहे शिक्षा स्वास्थ्यमा होस्, चाहे इन्फ्रास्ट्रक्चरमा होस्, विकास निर्माणमा होस्, त्यसमा अगाडि बढ्नको निमित्त हामीले स्थानीय तहदेखि केन्द्रसम्ममा अबको 4-5 वर्षभित्र हरेक पालिका पालिकामा वडा वडामा 101 होनहार मुलुकलाई माया गर्ने योग्य, दक्ष, क्षमतावान, भिजनरी मान्छेहरूलाई वडा वडामा भर्नुपर्छ, वडा वडामा उठाउनुपर्छ, पालिका पालिकामा उठाउनुपर्छ, केन्द्रसम्म उठाउनुपर्छ, हामी त्यसका लागि जोडिएका हौँ। कार्यक्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर स्वर्णिम वक्कलले जनताको जनजीविका लगायत सुशासनको मुद्दाहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीले आवश्यक पहल कदमी लिने उल्लेख गर्नुभयो। उहाँले आगामी निर्वाचनमा यसअघिको निर्वाचनभन्दा पनि शानदार ढङ्गले जित निकाल्ने बताउनुभयो। सार्वजनिक वित्तको अवस्थाको बारेमा त चिरफार गऱ्यौँ, तर त्यो सँगसँगै जोडिएका नागरिकता विधेयकदेखि लिएर कुराहरू, विकास निर्माणका अन्य कुराहरू, होइन, कर्मचारी तन्त्रको सुधारका कुराहरू, अख्तियार लगायत सुशासनका विभिन्न पाटाहरूमा पनि हामीले छोएका छौँ। त्यसैले यो सँगसँगै नै एकैचोटि छोटो समयमा हामीले धेरै कुरा गर्नु छ। त्यस मानेमा हामीले मिसन 2084 भनेका छौँ र साथीहरू जसरी जोडिनु भएको छ, जुन आकर्षण अहिले राष्ट्र स्वतन्त्र पार्टीमा देखिएको छ, हामी असाध्यै सचेत छौँ। तपाईँहरूले हामीलाई दिन खोज्नुभएको त्यो आशा, त्यो भरोसा, त्यो विश्वासलाई हामीले जगेर्ना गर्दै सबैले मिलेर गर्ने हो। लोकतन्त्रमा हामीले 2-3-5 जनाले चमत्कारिक प्रगति गर्ने होइन, एउटा नेता अथवा नेतृत्ववर्गमा होइन आशा गरिनु, भरोसा राखिनु त्यो स्वाभाविक पनि हो। तर यो सामूहिक यत्नमा जुन तपाईँहरू जोडिन खोज्नु भएको छ, त्यसको म हार्दिक स्वागत गर्न चाहन्छु र
र मेरो आशा छ अर्घाखाँचीमा हामीले सोचेको समयभन्दा अगाडि नै आम निर्वाचन भयो भने हामीले गएर उपनिर्वाचन आम निर्वाचन त 84 हुन्छ उपनिर्वाचन जसरी तनहुँमा राष्ट्र स्वतन्त्र पार्टीका सबै साथीहरू चाहिँ जोडिनुभयो र हाम्रा शुभचिन्तकहरू विभिन्न कितामा विभिन्न ठाउँमा रहनुभएका साथीहरूले आएर नभए म 12 दिनको क्याम्पेनिङमा त्यो सम्भव थिएन एक्लैले गएर जाँदा त्यहाँ गर्नखेरि सबै हामी जोडिएर जसरी एउटा चाहिँ ऐतिहासिक अभूतपूर्व जित निकाल्यौँ तनहुँमा अर्घाखाँचीमा अवसर आएको खण्डमा हामीले त्योभन्दा पनि शानदार जित निकाल्ने गरेर हामी चाहिँ गाडी छौँ। विशेष अदालतले तत्कालीन फछ्यौट आयोगका पदाधिकारीले 6,15,00,000 रुपियाँ भ्रष्टाचार गरेको ठहर गरेको छ। सरकारले बकेउता कर विवाद समाधानका लागि 2071 सालमा गठन गरेको आयोगको अध्यक्ष लुम्ब ध्वज महत, सदस्य उमेश ढकाल र सदस्य सचिव चुडामणि शर्माले 6,15,00,000 रुपियाँ भ्रष्टाचार गरेको ठहराएको हो। सुर्खेत उद्योग वाणिज्य संघका महासचिव भद्र भण्डारी 5 दिनदेखि सम्पर्कविहीन भएका छन्। भण्डारी कैयालीको कडाली चिसापानीबाट सम्पर्कविहीन भएको प्रहरीले जनाएको छ। भण्डारी चढ्ने गाडी चिसापानीमा फेला परेको इलाका प्रहरी कार्यालय चिसापानीका निरीक्षक टेकराज जोराले जानकारी दिनुभए। भण्डारीले प्रयोग गर्ने 2018-98-75 नम्बरको गाडी लाम्कीचुवा नगरपालिकाको कडाली चिसो पानीको एक होटलमा पार्किङ गरिरहेको अवस्थामा भेटिएको छ। नेपाल सरकारले मिटर ब्याज जाँचबुझ आय गठन गरे। यता मधेसी प्रदेशका 8 जिल्लामा 18,091 उजुरीहरू दर्ता भएका छन्। गृह मन्त्रालयले दिएको तथ्याङ्क अनुसार मिटर ब्याजी सम्बन्धमा 7 पक्राउ समेत परिसकेका छन्। जेठ 26 गतेसम्मको तथ्याङ्क अनुसार 12 जिल्लाको जिल्ला प्रशासन कार्यालयमा सबैभन्दा बढी 3,322 मुद्दा दर्ता भएका छन्। त्यस्तै पर्सामा 1,321 रौतहटमा 2,058, सर्लाहीमा 1,920, महतरीमा 2,336, धनुषामा 2,615 र सिराहामा 2,920 तथा सप्तरीमा 1,579 मुद्दा दर्ता भएका छन्। नेपालमा विदेशीले गर्ने खर्चभन्दा नेपालीले विदेशमा गर्ने खर्च दुब्बरले धेरै रहेको छ। नेपाल राष्ट्र बैङ्कले सार्वजनिक गरेको साउनदेखि वैशाखसम्मको 10 महिनाको तथ्याङ्क अनुसार नेपालमा आउने पर्यटकहरूबाट 51,87,00,000 रुपियाँ भित्रिएको छ। यो अवधिमा विदेश जाने नेपालीहरूले भने 1,02,00,000 रुपियाँ खर्च गरेका छन्। तर विदेशीले नेपालमा गर्ने खर्च भने पोहोरभन्दा दुब्बरले धेरै रहेको छ। पोहोर 10 महिनामा विदेशीले नेपालमा 26,77,00,000 रुपियाँ खर्च गरेका थिए। विश्वको सर्वोच्च शिखर सगरमाथाको प्रवेशद्वार नाम्चे बजारमा विगतको केही वर्षको तुलनामा यस वर्ष गर्मी बढेको छ। समुद्र सतहबाट 3,400 मिटरको उचाइमा रहेको नाम्चे बजारमा दैनिक तापक्रम 13 डिग्री सेल्सियस पुगेको छ। यो पछिल्लो 12 वर्षमा सबैभन्दा बढी हो। यहाँ 12 वर्ष अघि पनि यस्तै तापक्रम बढेको स्थानीयवासीहरूले बताएका छन्। नेपालमा कागज उत्पादनको लामो इतिहास भए पनि यो उद्योग वर्तमान माग अनुसार विस्तार हुन सकेको छैन। देशबाट 40,000,000,000 रुपियाँ बराबरको रकम कागज आयातका लागि बाहिरिएको छ। अखबारी कागजको पनि यथावत नै रहेको छ। आर्थिक वर्ष 2008-2009 1,06,00,000,000 बराबरको अखबारी कागज आयात भएको थियो। आर्थिक वर्ष 2021-22 यो आयातहरू 49,00,000,000 रहेको छ। आर्थिक वर्ष 2009-10 22,806 मेट्रिक टन बराबरको अखबारी कागज आयात भएकोमा सो आयात आर्थिक वर्ष 2021-22 4,153 मेट्रिक टन रहेको छ। बेलायती पूर्व प्रधानमन्त्री बोरिस जोनसनले सांसद पदबाट राजीनामा दिनुभएको छ। तत्कालै लागू हुने गरी उहाँले राजीनामा दिनुभएको हो। जोनसनले राजीनामा दिएपछि रिक्त भएको सिटमा उपनिर्वाचन हुनेछ। कोरोना सम्बन्धी नियम पालना नगरेको विषयमा उहाँमाथि हाउस अफ कमन्सलाई भ्रमित गरेको आरोप छ। तर उहाँले COVID-19 सबै नियमहरू पालना गरेको बताउँदै आउनु भएको छ। हङकङमा हुने एसएससी महिला T20 इमर्जिङ टिम्स एसिया कपको लागि नेपाली महिला टोलीलाई विदाई गरेको छ। नेपाल क्रिकेट सङ्घ क्यानले आज प्रतियोगितामा सहभागी हुने नेपाली टोलीलाई विदाई गरेको हो। क्यानले प्रतियोगिताका लागि शुक्रबार रुबिना छेत्रीको कप्तानीमा नेपाली टोलीको घोषणा गरेको थियो। प्रतियोगिता 12 जुनदेखि 21 जुनसम्म हङकङमा हुँदैछ। थाइल्यान्डले भिसा समस्याको कारण नाम फिर्ता लिएपछि नेपालले प्रतियोगितामा सहभागिताको अवसर पाएको हो। प्रतियोगितामा नेपाल समूह एमा रहेको नेपाल रहेको समूहमा हङकङ भारत र पाकिस्तान रहेका छन्। नेपाल र हङकङको भने सिनियर टोली नै सहभागी रहनेछ। नेपालले पहिलो खेल 13 जुनमा पाकिस्तानसँग खेल्नेछ। दोस्रो खेल नेपालले 15 जुनमा भारतसँग खेल्नेछ। नेपालले 17 जुनमा घरेलु टोली हङकङसँग खेल्नेछ र सेमी फाइनल खेल 19 जुनमा र फाइनल खेल 21 जुनमा हुनेछ। अहिलेका लागि पिटिभी फटाफट यति नै। पिटिभी हेर्दै रहनुहोला। नमस्कार।